आज मैले कक्षा 10 का भाइ बहिनीको लागि म्याथमेटिक्सबाट सेट भन्ने च्याप्टर लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। यदि मन पर्यो भने शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। ल आजको भिडियो सुरु गरौँ। मानव एउटा युनिभर्सल सेट छ। यो युनिभर्सल सेटलाई हामीले यु ले जनाउँछौँ। त्यसले यु ले। यसमा चाहिँ दुईवटा सबसेट छ। मानव एउटा ए एउटा बी भयो है। यो ए भयो, यो बी भयो। अब यिनीहरु सेटलाई हामीले कसरी डिनोट गर्छौं त त्यो पनि हेरौं। ल अब यहाँ मानव यो मैले यो सेटलाई चाहिँ यहाँ उडाएर लिए। यो चाहिँ सेट ए भयो, पुराको पुरै सेट ए भयो। यो सेटलाई यो यस्तै एलाई पनि उठाएर लिए, यता उठाएर लिए। यो चाहिँ सेट बी भयो है। यो पुराको पुरा सेट बी भयो। अब यो पुरैले मैले यहाँ उठाइदिए, यो पुरैले यहाँ उठाइदिए। यसलाई हामीले भन्छौँ यो पुरै यो सेट ए पनि छ, सेट बी पनि छ। सेट ए पनि छ, सेट बी पनि छ। यो सेट ए भयो अनि यो सेट बी भयो है। भनेपछि पुराको पुरैले हामीले भन्छौँ ए युनियन बी भनेर भन्छौँ। यति ख्याल गर्नु पर्यो। अनि फेरि अर्को एउटा हुन्छ, यो ए भयो, यो बी भयो है। अब यो भाग चाहिँ के हो त? यो चाहिँ सेट ए को पनि पर्यो। सेट ए ले मेरो भाग भन्छ। त्यस्तै गरेर सेट बी ले पनि के भन्छ? यति भाग चाहिँ मेरो भन्छ। सेट ए ले पनि मेरो, बी ले पनि मेरो भन्नुको मतलब दुवैको हो। त्यो दुवैको भन्नुको मतलब सेट ए र बी को। त्यसलाई हामीले जनाउँछौँ ए इन्टरसेक्सन बी भनेर जनाउँछौँ। ए इन्टरसेक्सन बी दुवैको, सेट ए को पनि सेट बी को पनि, त्यसलाई इन्टरसेक्सनले जनाउँछौँ। अब आयो कुरा फेरि यो ए भयो मानौ, यो बी भयो है। अब यति भाग हेर्नु त, यति जति बी को त पर्दैन हो। बी को चाहिँ यति पर्यो, यति जति ए को मात्रै पर्यो। ए को मात्रै पर्यो। हामीले यसलाई भन्छौँ ए को, हामीले घटाइदिन्छौँ ए को माइनस बी को। बी को घटाइयो भने ए को मात्रै वान्ली ए भनेर जनाउँछौँ, ए डिफरेन्स बी। त्यस्तै गरेर अर्को भाग छ, ए भयो, बी भयो। अब यो पार्ट चाहिँ सेम बी को मात्रै हो है। यो पार्ट चाहिँ बी को मात्रै, ए को होइन भनेपछि यो चाहिँ बी माइनस ए छ। ठीक छ। अब अर्को हुन्छ यो त पुरै, यो त युनिभर्सलै सेट भयो। युनिभर्सल सेट त अब सबै पर्छ। यहाँ भित्र चाहिँ ए बी भन्ने सबसेट छ है। यो सबै भयो भने यसलाई चाहिँ युनिभर्सल सेट, यो चाहिँ यु टोटल भन्छौँ नि, टोटल। त्यो चाहिँ युनिभर्सल सेट। यति कुरा चाहिँ बुझ्नु पर्यो है। सेट ए भने यो। अब चाहिँ हामीले चाहिँ छुट्टा छुट्टै आउँदैन। भेन डायग्राममा कसरी बुझ्ने? सेट ए भनेको यो पुरै भाग है। सेट बी भनेको यो, ए युनियन बी भनेको यो पुरै सबै है। त्यस्तै गरेर ए इन्टरसेक्सन बी भनेको यति भाग। त्यस्तै गरेर ए माइनस बी भनेको यति भाग। त्यस्तै गरेर बी माइनस ए भनेको यति भाग। अब यु भनेको युनिभर्सल सेट भनेको टोटल सबै। यो कुरा ख्याल गर्नु पर्यो। अब मैले यहाँ मेड दिएँ। अब हामीले क्वेसनले सोध्छ कार्डिनल नम्बरमा है। कार्डिनल नम्बर अफ सेट भनेर सोध्छ। अब कार्डिनल नम्बरमा कसरी जनाउने भन्दा यो सेट ए हो भने हामीले चाहिँ यसलाई कार्डिनल नम्बरमा जनाउनु पर्यो भने यान अफ ए अथवा यान ए भनेर लेख्छौँ यसरी है। त्यस्तै गरेर यो यान ए भनेको यान यो यहाँ यति भनेको यान ए। अब त्यस्तै गरेर बी, यान बी भनेको यो भाग चाहिँ के हो? यान बी हो। ठीक छ। यान बी भनेको यो यति भागले छोड्दिए यान बी।
अब त्यस्तै गरेर हामीलाई यो भाग यति भाग के हो त यति भाग यो भाग भनेको अघि चाहिँ हामीले के लेखेको थियौ ए इन्टरसेक्सन बी लेखेको थियौ हामीले एन अफ ए इन्टरसेक्सन बी है। अनि त्यसपछि यो मैले यो पुरै यो ए बी सबै आउनु पर्यो भने एन अफ ए युनियन बी भनेर भन्छ है एन अफ ए युनियन बी पुरै है। अब आउँछ कुरा यो पार्टको मात्र यति पार्ट सेतो देख्नु भएको छ नि यति हो यति पार्ट भनेको अघि हामीले के भनेको थियो ए माइनस बी है यान अफ ए माइनस बी लेखे पनि हुन्छ यान ए माइनस बी लेखे पनि हुन्छ अथवा अझै सर्टकट छ यसलाई डेनोट गर्छ ए लेख्नु र यान नट ए लेख्नु सेम हो है। हामी चाहिँ यहाँ चाहिँ यान नट ए लेख्छौँ ठिक छ। त्यस्तै गरेर यति यान नट ए भने ओन्ली है ए को मात्रै भाग त्यस्तै गरेर यान नट बी भनेको बी को मात्रै हो यति चाहिँ बी को मात्रै पर्छ यो चाहिँ ख्याल गर्नु पर्यो यति चाहिँ ख्याल गर्नु पर्यो। अब हामीले चाहिँ अब बाहिरको भाग पनि छ है बाहिरको भाग भनेको यो भन्दा बाहिरको भाग है यति छ त्यस्तै यहाँनिर गराइदिए यो भाग जस्तै यो ए भयो यो बी भयो भने यो यु भयो भने बाहिरको भाग पनि यो ए युनियन बी लाई छोडेर ए युनियन बी लाई छोड्यो भने कसलाई छोडेछ ए युनियन बी लाई छोडेछ भने त्यही छोडेको कम्प्लिमेन्ट भनेपछि यो बाहिरको भाग भनेको यान ए युनियन बी को कम्प्लिमेन्ट भनेर छोडेको भाग है। बाहिरको भाग चाहिँ यान ए युनियन बी को कम्प्लिमेन्ट यसरी लेखिन्छ है। यहाँनिर हेर्नु नै दिए यान ए युनियन बी को कम्प्लिमेन्ट हो यति चाहिँ थाहा पाउनु पर्यो है राम्रो। यो भनेको यान ए यो भनेको यान बी है यो भनेको यान नट ए वान्ली ए यति भनेको वान्ली बी यो भनेको यति पार्ट चाहिँ यान ए इन्टरसेक्सन बी अनि यो पुरै यहाँदेखि यहाँ पुरै भनेको यान ए युनियन बी अनि बाहिरको भाग भने यान ए युनियन बी को कम्प्लिमेन्ट यो ख्याल गर्नु पर्यो। र हल्का चाहिँ अब फर्मुलातिर जाउँ है फर्मुला लेखौँ मैले त्यो मेटाइदिएँ। अब फर्मुला है हामीले फर्मुला चाहिँ यही भेन डायग्राम हेऱ्यो भने फर्मुला आइहाल्छ। मैले सुरुमा यान ए युनियन बी को फर्मुला लेखिदिएँ है यान ए युनियन बी को फर्मुला हुन्छ है यान ए है कसरी आउँछ भने हेर्नुहोस् यहाँबाट गराइदिएँ मैले यो ए भयो यो बी भयो भने यान ए भने यो भाग है यान ए युनियन बी भनेको त यो भाग हो यो पुरै भाग हो भनेपछि हामीले यति भागले जोड दिन्छौँ है। पहिले सुरुमा हेर्नु है यान ए भनेको यो पुरै लेखिदिएँ मैले यान ए त्यस्तै गरेर यान बी भनेको यो यान प्लस यान बी लेखिदिए। त्यस्तै गरेर अब यहाँ हेर्नु है यान ए मा जोड्दा यति भाग हेर्नु त इन्टरसेक्सनको भाग जोडिरहेछ हो यान बी मा पनि हामी चाहिँ यान बी लेख्दाखेरि पनि प्लस यो भाग जोडिरहेछ हामीले चाहिँ दुई पटक चाहिँ जोड्नु हुँदैन हो त्यसैले एक पटक घटाइदिने है माइनस यान ए इन्टरसेक्सन बी ल हाम्रो चाहिँ यान ए युनियन बी को फर्मुला हो। त्यस्तै गरेर अर्को फर्मुला पनि छ कहिले चाहिँ यान नट ए हुन्छ है यान नट ए यान नट बी दिएको बेला यान ए युनियन बी भनेको सिधै जोडिदिने यान ए युनियन बी भनेको यति भएको यो प्लस यो गर्दा पनि हुन्छ यो भनेको यान नट ए प्लस यो भनेको यान नट बी प्लस यो भनेको यान ए इन्टरसेक्सन बी यान ए इन्टरसेक्सन बी त्यही हो। अब यान ए प्लस यान बी लेखियो भने माइनस यान ए इन्टरसेक्सन बी गर्ने यान नट ए यान नट बी भनेर लेखियो भने यहाँ माइनस नगरेर प्लस गर्ने। ल अब अर्को फर्मुलातिर लाग्यो ल अब अर्कोमा छ यान यु भनेको के हो त भन्दा यान युमा हामीले के जोड्न सकिन्छ भने यो
एबी हो यो पुरै यानी यु भने त यो पुरै हो रेक्टेंगल हो यो पुरै यो सबै प्लस बाहिरको यो गरे पनि यान यु आयो हैन भनेपछि यो भनेको यान ए युनियन बी यान ए युनियन बी प्लस बाहिरको भनेको यान ए युनियन बी को कम्प्लिमेन्ट हो अब यसलाई अझै एक्सपान्ड गरौँ है यान यु को ल यान यु को अर्को फर्मुला छ यान यु को यान ए युनियन बी भनेको के हो हाम्रो यो आइसकेको छ ए राख्दिनुस् है यान ए प्लस यान बी माइनस यान ए इन्टरसेक्सन बी प्लस यान ए युनियन बी को कम्प्लिमेन्ट हो यो फर्मुला अब अर्कोमा छ यान ए यान बी अब यसको ठाउँमा त हामीले यो राख्यौं यो पनि राख्न मिल्यो हो ए यान नट ए प्लस यान नट बी प्लस यान ए इन्टरसेक्सन बी यो भनेको यान ए युनियन बी हो प्लस यान ए युनियन बी को कम्प्लिमेन्ट गरिदिने है अथवा यसरी बुझ्न पनि सकिन्छ यान यु भनेको सबै हो सबै भनेको यो प्लस यो प्लस यो प्लस यो सबै जोडिदिने चारवटै जोडिदिने यो प्लस यो प्लस यो प्लस यो गरिदिने यो भनेको यान नट ए यान नट बी यान ए इन्टरसेक्सन बी यान ए युनियन बी को कम्प्लिमेन्ट सबै जोड्दै पनि हुन्छ यसरी फर्मुला हुन्छ अब कहिलेकाहीँ चाहिँ वानली ए यान नट ए भनेर सोध्छ हो यो यान नट ए निकाले पनि हुन्छ अथवा चाहिँ यान ए को फर्मुला ल्याए पनि हुन्छ यान ए भनेको vi मा यान ए भनेको के हो त भन्दा यान ए भनेको यान ए भनेको के छ यो प्लस यो त छ ए भित्र हो भनेपछि यान नट ए प्लस यान ए इन्टरसेक्सन बी हो यो चाहिँ यान नट यान ए को यान बी को फर्मुला छ यान नट बी यान बी भनेको यो हो यो प्लस यो जोडिदिने यान नट बी प्लस यान ए इन्टरसेक्सन बी भनेर जोडिदिने हो यति नै हो है हामीले बुझ्नु पर्ने अब कहिले यान नट ए सोध्ला यान ए बाट यो घटाइदिने त्यो त आइहाल्छ यदि फर्मुला टिप्न मन लाग्यो भने यसो स्क्रिनशट गरेर टिप्दा हुन्छ है ल अब र दुई चारवटा क्वेशन गर्नुभन्दा अगाडि केही टर्म्सहरू बुझ्न जरुरी छ है केही टर्म्सहरू आउन सक्छन् है ती टर्म्सहरू कसरी युज गर्ने है हेरौँ जस्तै यान यु भनेको त ल टोटल भन्ने सेन्स दियो भने यान यु हो भन्ने बुझ्नु पर्यो है यसमा चाहिँ आउँछ टोटल भन्ने सेन्स टोटल इन अ ग्रुप अफ 50 पिपुल भन्ला है त्यस्तै गरेर चाहिँ जो टोटल भन्ने सेन्स दियो भने यान यु हो भन्ने बुझ्नु पर्यो त्यस्तै गरेर यान ए युनियन बी कस्तामा युज गर्ने भन्दाखेरि ए अर बी अर भन्ने आउँछ त्यसमा के आउँछ अर अथवा भन्ने आउँछ है अथवा अर आयो भने ए युनियन बी मा लाउनु पर्छ ए युनियन बी हो भन्ने बुझ्नु पर्यो है बुझ्नु पर्छ त्यसै गरेर एटलिस्ट वान आउला एटलिस्ट वान हो एटलिस्ट कम्तीमा एक मन पर्छ कम्तीमा एक भन्ने वर्ड भन्ने शब्द आउने बित्तिकै ए युनियन बी हो भन्ने बुझ्नु पर्यो एटलिस्ट वान आयो भने है त्यस्तै गरेर अब यान ए इन्टरसेक्सन बी मा के आउन सक्छ बोध आउन सक्छ बोध दुवै भन्ने आउन सक्छ है त्यस्तै उ पनि आउन सक्छ ए एन्ड बी र भन्ने ए र बी भन्ने आखिर ए र बी भन्ने पनि त दुवै हो हैन बोथ ए एन्ड बी दुवै आयो भने ए इन्टरसेक्सन बी हो भन्ने बुझ्नु पर्यो त्यसै गरी यान नट ए यदि वानली यो भनेको वानली ए मात्र भन्ने शब्द आयो भने नट लाउने है चिया मात्र कफी मात्र फुटबल मात्र भन्ने शब्द आयो भने यान नट ए भन्ने बुझ्नु पर्यो है यदि मात्र भन्ने शब्द आएन भने ए हो यान ए हो है वानली भन्ने आएन भने यान ए हो हैन भने यदि वानली भन्ने वर्ड आयो भने जहिले पनि यान नट ए यान नट बी भनेर राख्ने है यान नट ए भने वानली ए यान नट बी भने वानली बी यान नट कफी भने वानली कफी त्यो याद गर्नु पर्यो त्यसै गरी यान ए युनियन बी को कम्प्लिमेन्ट भनेको त बाहेक हो
भनेपछि शब्द आयो भने नाइदर नर है नाइदर भन्ने शब्द आयो भने यान युनियन बी को कम्प्लिमेन्ट हो भनेर बुझ्नु पर्यो नेपालीमा चाहिँ कुनै पनि नाइ भन्छ है कुनै पनि नाइ कुनै पनि मन पराउँदैनन् भनेपछि यान युनियन बी नाइदर नर आयो भने नाइदर दिस नाइदर ए नर बी यो भनेको ए पनि नै बी पनि नै ए पनि होइन बी पनि होइन कुनै पनि होइन भनेको त्यस्तो आयो भने यो युज गर्ने यो पनि ख्याल गर्नु पर्यो है क्वेसनहरुमा यी टर्म्सहरु आउन सक्छ ख्याल गर्ने ल अब हामी एउटा दुईटा क्वेसनतिर जाउँ है क्वेसन यस प्रकार रहेको छ इन अ सर्वे एमंग द 900 स्टुडेन्ट्स अफ a school it was found that 600 students liked apple 500 liked orange and 125 students did not like any fruits by using Venn diagram find the number of students who liked both fruits एउटा विद्यालयका 900 जना विद्यार्थीहरू माझ गरिएको सर्वेक्षणमा स्याउ मन पराउने 600 जना सुन्तला मन पराउने 500 जना र कुनै पनि फल मन नपराउने 125 जना पाइयो भने भेन चित्रको प्रयोग गरी दुवै थरी फलफुल मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् ल हामीलाई चाहिँ के दिएको छ पहिले यो ख्याल गर्नु पर्यो है त्योभन्दा अगाडि पहिले सेटलाई नामाकरण गरौँ है यहाँ चाहिँ कुन सेट छ एप्पल र ऑरेन्ज मन पराउने स्टुडेन्टको सेट छ है त्यसैले चाहिँ हामीले चाहिँ के लेख्नु पर्यो भन्दाखेरि सुरुमा लेट अस डेनोट द सेट अफ स्टुडेन्ट्स हु लाइक एप्पल एप्पलले कहिले डेनोट गर्ने बाइ ए ले है एप्पल मन पराउनेलाई ए ले डेनोट गरौँ एन्ड ऑरेन्ज बाइ ओ ऑरेन्ज मन पराउनेलाई ओ ले डेनोट गरौँ है नेपालीमा भन्नुपर्दा स्याउ मन पराउने विद्यार्थीको समूहलाई ए ले जनाऊ है त्यसैगरी सुन्तला मन पराउने विद्यार्थीको समूहलाई बी ले जनाऊ है अब now according to question ल क्वेशन अनुसार प्रश्न अनुसार अब हाम्रो 900 भन्ने के हो त यसले चाहिँ टोटल भन्ने सेन्स दिइराछ इन अ सर्वे एमंग द 900 स्टुडेन्ट्स भने त टोटल नम्बर अफ स्टुडेन्ट्स हो त्यसैले चाहिँ यान अफ यु भनेको 900 ठीक छ त्यसै गरेर चाहिँ it is found that 600 students liked apple भनेपछि यान ए वानली आ छैन है वानली पहिले यान नट ए हुन्थ्यो तर वानली आ छैन त्यसैले यान ए राखिदिने नट नथपिदिने है कति जना रहेछ 600 है एप्पल मन पराउने 600 अनि हामीले ऑरेन्जलाई चाहिँ ओ ले डेनोट गरेछौं है यान ओ भनेको कति छ 500 छ है ले चाहिँ ऑरेन्ज मन पराए अनि त्यसपछि 125 students did not like any fruits कुनै पनि मन पराएनन् रे है कुनै पनि फ्रुट मन पराएनन् भन्नुको मतलब नाइदर नर हो भनेपछि यान ए युनियन ओ को कम्प्लिमेन्ट कुनै पनि मन पराएनन् भने यान ए युनियन ओ को कम्प्लिमेन्ट इक्वल कति जनाले हो 125 जनाले 125 अब हामीलाई के सोधेको छ बाइ युजिङ भेन डायग्राम फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक बोथ फ्रुट्स बोथ भन्ने आयो इन्टरसेक्सन है यान ए इन्टरसेक्सन अफ बोथ है त्यसलाई चाहिँ हामीले चाहिँ वाट त्यही त सोधेको छ हो बाइ युजिङ भेन डायग्राम पहिले सुरुमा अब भेन डायग्राम बनाऊ है यसमा लेख्छौं रिप्रेजेन्टिङ above information in Venn diagram अब भेन डायग्राम गराउने चित्र we have भन्ने लेखेर पनि भयो र भेन डायग्राम बनाउँदा यु यहाँ कुनामा राख्दै यो युनिभर्सल सेट भयो यसको चाहिँ एउटा सेट हामीले चाहिँ एप्पल ले जनायो ए अर्को सेटलाई हामीले ओ ले जनायो हो अब चाहिँ भेन डायग्राममा चाहिँ भर्ने है अब कसरी भर्ने भन्दाखेरि पहिले सुरुमा बीचबाट जान्छ हामी यहाँ बीच यो भागबाट जान्छौ है यहाँबाट यहाँ कति छ यो भनेको बोथ हो इन्टरसेक्सन यहाँ कति छ
दिएको छैन है, दिएको छैन भने ल हामीले x नै भन्यो, मानौ यो x हो है, x हो। अब यसमा हामीले चाहिँ यसलाई चाहिँ x मान्दै पनि हुन्छ, यसमा चाहिँ यसलाई यो इक्वल टु x इज इक्वल टु वाट भनेर सोधेको छ, हामीले x को भ्यालु नै निकाल्ने हो है। हामीले चाहिँ यसलाई x गर्दै यहाँ चाहिँ x छ हो। अब हामीले यहाँ गर्नु पर्यो हो, यो भनेको त n नट a हो, ओन्ली a हो, तर हामीलाई चाहिँ n नट a दिएको छैन है। अब यसमा कसरी गर्ने भन्दाखेरि यो पुरै हामीले n a त दिएको छ, n a भने 600 हो, यो भनेको 600 हो, 600 मा कति आयो x आयो। अब बाँकी रह्यो कति, ए x लाई घटाइदिने त हो, भनेपछि हाम्रो यहाँ हुन्छ 600 माइनस x, यति गरिदिनु। अब हामीले यहाँ भर्नु पर्यो यहाँ है। अब यहाँ भर्नलाई फेरि n नट o पनि छैन, n नट o छैन भने n o खोज्ने, n o छ, n o मा हाम्रो n o कति छ 500 छ, n o मा 500 छ, x त आइसक्यो भनेपछि x घटाइदिने 500 माइनस x, ठीक छ। अनि अब हामीले बाहिरको भाग गर्छौँ, बाहिर भनेको n a युनियन o को कम्प्लिमेन्ट, a युनियन o को कम्प्लिमेन्ट 25 भनेर लेख्ने है। अब चाहिँ हामीले चाहिँ बाइ युजिङ भेन डायग्राम, अब भेन डायग्राम युज गरेर चाहिँ हिसाब गर्ने है। अब हामीले चाहिँ भेन डायग्राम युज गरेर कसरी गर्छौँ भन्दा बाइ युजिङ भेन डायग्राम, अब हामीले पुरै भनेको टोटल हो है, टोटल भनेको n u हो है, n u भनेको 900 हो, टोटल 900 लेख्दै पनि हुन्छ, अथवा n u भनेको नै त्यो फर्मुला लगाइदिए पनि हुन्छ, अथवा मैले लेख्दिए यो प्लस यो प्लस यो प्लस यो सबै जोड्दिने हो है। ए पहिले सुरुमा यो भाग जोड्दिए 6 इक्वल्स 600 माइनस x हो, अनि त्यसपछि अब मैले यो x जोड्दिए प्लस x हो, त्यसपछि यो जोड्दिए प्लस 500 माइनस x प्लस यो जोड्दिए, यति गर्ने है। और अब हामीलाई आएको चाहिँ यहाँ u को भ्यालु कति छ 900 राखिदिने, 900 इक्वल्स यो x र यो x क्यान्सल भयो है। अनि त्यसपछि अब हामीले जोड्छौँ 600 500 र 125 है, 600 र 500 कति भयो 1100 प्लस 125 जोड्दा कति भयो 1225, 1225 भयो। अनि यो माइनस एक्स त छँदै चाहिँ है। अब चाहिँ यहाँ अटाएन, मैले चाहिँ माथि मेटिदिएँ है, मेटिदिएँ, मैले यही नै साटिदिन्छु बुझ्न सजिलो हुन्छ। 900 इक्वल्स 1225 माइनस एक्स है, यही नै साटिदिएको छु माथि। अब और एक्स को अगाडि माइनस छ, यसलाई म यहाँ ल्याइदिएँ इक्वल्स टू भन्दा यता ल्याइदियो भने एक्स को साइन प्लस भएर गयो है। अब मैले यताको पार्ट लेखेँ 1225, फेरि मैले यसलाई यता ल्याइदिएँ भने यसको अगाडि केही छैन भने प्लस छ। अब यो चाहिँ उता जाँदा माइनस हुन्छ, माइनस 900 है। और हाम्रो एक्स को भ्यालु आउँछ 1225 मा 900 भयो कति हुन्छ 325 हुन्छ। हामीले एक्स कसलाई सपोज गरेका छौँ n a इन्टरसेक्सन o लाई सपोज गरेका छौँ, therefore n a इन्टरसेक्सन o इक्वल्स 325, यही भयो हाम्रो एन्सर। ठीक छ, सजिलो छ, यसो प्र्याक्टिस गर्नु होला, एकदम सजिलो लाग्छ। ल त्यसैगरी अब हामी अर्को क्वेशनतिर जाउँ है। Out of 100 participants in picnic, 70 drank milk, 40 drank soup, and 20 drank both. Represent the above information in Venn diagram. Find the number of participants who drank neither of the drinks by using the Venn diagram. एउटा वनभोजमा सम्मिलित 100 जना सहभागी मध्ये 70 जनाले दूध, 40 जनाले सुप तथा 20 जनाले दुवै पेय पदार्थ पिए। माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। भेन चित्र प्रयोग गरी कुनै पनि पिए नपिउने सहभागीहरूको संख्या पत्ता लगाउनुहोस्। ल फेरि नामाकरण दिने है। अब मैले चाहिँ यहाँ व्हाइट बोर्डमा लेखेन, भिडियो लामो हुन्छ, त्यसैले चाहिँ अब नामाकरण दिने चाहिँ तपाईहरुको काम। मैले चाहिँ सर्टकट
तरिकाले लेख्छु ल। अब हाम्रो चाहिँ के छ भनेपछि मिल्क र सुप पिउने भनेर भनेको छ। भनेपछि हाम्रो चाहिँ पहिलो सुरुमा हेर्नु पर्यो टोटल पार्टिसिपेन्ट्स कति छ। टोटल भनेको यान यु हियर अकॉर्डिङ टु क्वेशन है यान यु कति छ त भन्दा 100 है 100 पार्टिसिपेन्ट्स 100 पार्टिसिपेन्ट्समा 70 ड्राङ्क मिल्क मिल्कलाई हामीले यामले डिनोट गरौँ अनि सुपलाई यसले डिनोट गरौँ है। मिल्क मन पराउने कति छ याम कति छ 70 छ। त्यस्तै गरेर सुप मन पराउने कति छ यान एस इक्वल्स कति छ 40 छ। सुप मन पराउने कति छ 40 छ 40। अब के भन्छ भने 20 ड्रिंक बोथ भने चाहिँ बोथ आयो बोथ भने इन्टरसेक्सन है याम इन्टरसेक्सन एस भनेको कति हो 20 भनेपछि रिप्रेजेन्ट द एबभ इन्फर्मेसन इन भेन डायग्राम। हामीले चाहिँ भेन डायग्राममा प्रस्तुत गर्ने भन्छ अनि फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट्स हु ड्रिंक नाइदर अफ द ड्रिंक भनेछ। नाइदर अफ द ड्रिंक कुनै पनि मन नपराउने कति छ भन्दा यान युनियन यस नाइदर भनेर आछ नि त्यसैले यान एम युनियन यसको कम्प्लिमेन्ट इक्वल्स ला याक्स मानिदियो है इक्वल्स वाट भनेर सोधेको छ। अब हाम्रो चाहिँ यसलाई चाहिँ एबभ इन्फर्मेसनलाई भेन डायग्राममा रिप्रेजेन्ट गरौँ है। रिप्रेजेन्ट गर्दा कुनामा अथवा कतै यु भनेर लेख्थे है। युनिभर्सल सेटको नाम त दिनु पर्यो। अब हाम्रो चाहिँ यो याम भयो यो सेट चाहिँ यस भयो यो चाहिँ याम भयो यो चाहिँ यस भयो। अब भर्नु पर्यो भेन डायग्राममा पहिले सुरुमा कहाँबाट भर्ने बीचबाट भर्ने भने इन्टरसेक्सन कति छ 20 है। अब 20 भनेपछि अब यतातिर भन्नु पर्यो यान नट याम त हैन यान नट याम भइदा 70 लेखिन्छ र हाम्रो चाहिँ यान याम भने 70 मा 20 आइसक्यो। अब बाँकी रहेपछि 70 मा 20 घटाए 50 ठीक छ है। दुईटा जोडेर 70 हुनु पर्यो यान 70 हुनु पर्यो है। त्यस्तै गरेर यान एस 40 यान एस 40 छ 40 मा 20 आइसक्यो बाँकी रह्यो 20 हो। अब अगाडि त एक्स राख्दै पनि हुन्छ है। के छ मैले एक्स नै राख्दिन। यो चाहिँ हाम्रो भेन डायग्राम है। अब चाहिँ बाइ युजिङ भेन डायग्राम हामीले चाहिँ के पत्ता लगाउनु पर्यो याम युनियन यसको कम्प्लिमेन्ट कुनै पनि पेय नपिउने भनेर पत्ता लगाउनु पर्यो। अब हाम्रो हुन्छ बाइ युजिङ भेन डायग्राम वी हेभ है सिधै यान यु भनेको सिधै जोड्दिने यो प्लस यो प्लस यो प्लस यो हो इक्वल्स 50 प्लस 20 प्लस 20 प्लस एक्स हो सबै जोड्दिने यहाँ यो प्लस यो प्लस यो प्लस यो भनेको यान यु हो है। और यान यु भनेको 100 दिएको छ हो इक्वल्स अब जोड्दिने है 50 20 20 यो भनेपछि 90 प्लस एक्स हो। और मैले यो 90 लाई यता ल्याइदिए 90 को अगाडि केही छैन भने प्लस छ प्लस यता आउँदा के हुन्छ माइनस हुन्छ 100 माइनस 90 इक्वल्स एक्स भयो। और 100 मा 90 गयो 10 इक्वल्स एक्स भयो। और एक्स को भ्यालु हाम्रो कति आयो 10 आयो। यहाँ फेरि एक्स भनेको हामीले कसलाई सपोज गरेछौँ याम युनियन एक्स को कम्प्लिमेन्ट इक्वल 10। त्यसैले दुवै पेय पदार्थ मन नपराउने कति जना छ त 10 जना छ। ल अब अर्को क्वेशनतिर गएँ म। आउट अफ 250 tourists arriving to visit Nepal 40% of them have already visited Pokhara and 30% visited Lumbini. Also 10% of them have already visited both the places. Then how many tourists had not visited Pokhara and Lumbini? Show the above information in Venn diagram. How many tourists had visited Lumbini only? नेपाल भ्रमणमा आएका 250 जना पर्यटकहरू मध्ये 40% ले यस अघि नै पोखरा र 30% ले लुम्बिनी भ्रमण गरिसकेका रहेछन्। त्यसपछि ले दुवै ठाउँ भ्रमण गरिसकेका रहेछन् भने पोखरा र लुम्बिनी भ्रमण नगर्ने कति जना थिए? माथिको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। लुम्बिनी मात्र भ्रमण गर्ने कति जना पर्यटकहरू थिए है। अब फेरि नामाकरण गर्ने पर्यो। के भिजिट गर्ने भने चाहिँ पोखरा र लुम्बिनी। पोखरालाई पी ले डिनोट गरौँ लुम्बिनीलाई एल ले डिनोट गरौँ है। अब क्वेशनले के भन्छ त्यही अनुसारले गर्दै जाउँ। भनेपछि आउट अफ 250 टुरिस्ट भनेपछि टोटल टुरिस्ट 250 हो
भनेपछि यान यु इक्वल्स कति 250 है। त्यसै गरी 40% अफ देम हैव अलरेडी भिजिटेड पोखरा भनेपछि यान पी है। पोखरा भनेपछि यान पी भने कति पर्सेन्टले 40%। अब यहाँ पर्सेन्ट दिएको छ है। अनि त्यसै गरी चाहिँ 30% भिजिटेड लुम्बिनी भनेपछि यान याल इक्वल्स 30% ले के भिजिट गरे लुम्बिनी है। अल्सो 10% अफ देम हैव अलरेडी भिजिटेड बोथ द प्लेसेस भने बोथ आयो भने फेरि इन्टरसेक्सन है। यान पी इन्टरसेक्सन एल भनेको कति भनेको छ 10% भनेको छ भने अब हामीलाई भनेको छ हाउ मेनी टुरिस्ट हैड नट भिजिटेड पोखरा एन्ड लुम्बिनी। पोखरा र लुम्बिनी भिजिट नगर्ने टुरिस्ट कतिजना थिए अरे भनेपछि हामीले पोखरा र लुम्बिनी भिजिट गर्ने त यो, तर पोखरा र लुम्बिनी भिजिट नगर्ने भने पी युनियन एलको कम्प्लिमेन्ट इक्वल्स वाट भनेर सोध्यो है। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अर्को के सोधेछ भनेपछि हाउ मेनी टुरिस्ट ह्याड भिजिटेड लुम्बिनी ओन्ली भनेपछि लुम्बिनी ओन्ली आयो अब है। यान नट याल इक्वल्स वाट ओन्ली नआइदिएको भाइ यो लेख्दैन थियो तर ओन्ली आयो त्यसैले यान नट याल भनेर लेख्ने है। ल फर्स्टमा हामीले सोधेको छ हाउ मेनी ह्याड नट भिजिटेड पोखरा लुम्बिनी भने फर्स्टमा यो सोधेको छ है। फर्स्टमा यो सोधेको छ भने हामीले चाहिँ अब फर्मुला लगाउँ है। अब हाम्रो फर्मुला हुन्छ यान यु यो क्वेसन नम्बर 1 गरिराख्छौँ हामीले है। यान यु इक्वल्स यान पी प्लस यान यल माइनस यान पी इन्टरसेक्सन यल प्लस यान पी युनियन यल को कम्प्लिमेन्ट है। अब हामीले चाहिँ भ्यालु राख्छौँ है। अब यहाँ यान यु त 250 देख्नुहुन्छ हो, तर 250 राख्ने होइन किनभने यान पी पनि पर्सेन्टमा दिएको छ, यान एल पनि पर्सेन्टमा दिएको छ, यु पनि पर्सेन्टमा दिएको छ, धेरै जसो पर्सेन्टमा दिएको छ। पर्सेन्टमा दिएको हुनाले यान यु पनि पर्सेन्टमा राख्ने, तर यहाँ चाहिँ यान यु त पर्सेन्टमा छैन 250 छ। कहाँ छ त पर्सेन्ट भन्दा यान यु जहिले पनि हामीले कति राख्ने 100% राख्ने, किनभने यान यु भनेको टोटल हो, टोटल भनेको 100% हो, त्यसैले 100% राख्ने। जहिले पनि पर्सेन्टमा आयो भने र यान यु दिएन भने 100% राखिदिने र के बुझ्ने भने टोटल भनेको नि 100% हो भनेर बुझ्ने है। ल यान यु भनेको 100% राखिदिएँ मैले यहाँ 100% इक्वल्स यान पी भनेको कति दिएछ 40% प्लस यान एल भनेको 30% माइनस यान पी इन्टरसेक्सन एल भनेको 10%। र हामीले पत्ता लगाउनु पर्ने छ, फाइन्ड आउट गर्नु पर्ने छ यान पी युनियन एल को कम्प्लिमेन्ट है। ल और 100% इक्वल्स जोड्ने 40 र 30 70 हो, 40 र 30 70, 70 माइनस 10 60, 60% प्लस यान पी युनियन एल को कम्प्लिमेन्ट। और यो चाहिँ यता आयो 100%, यो यता हुँदा माइनस भयो, माइनस 60% इक्वल्स यान पी युनियन एल को कम्प्लिमेन्ट। और 100 मा 60 माइनस गरे 40% इक्वल्स यान पी युनियन एल को कम्प्लिमेन्ट। और यान पी युनियन एल को कम्प्लिमेन्ट इक्वल्स 40% भनेको, तर हामीलाई चाहिँ क्वेसनले के भनेको छ हाउ मेनी टुरिस्ट भनेछ हो। हाउ मेनी भनेको हुना नम्बरमा निकाल्ने पर्सेन्टेजमा होइन है, त्यसैले चाहिँ यो चाहिँ पर्सेन्टमा आयो, यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्ने। और अब नम्बरमा कन्भर्ट गर्दा टाइम्स यो गर्दैन 250 है। यान पी युनियन एल 40% छ कसको अफ यान यु को हैन र, यो भन्नु सेम हो, यो चाहिँ नम्बरमा आयो है। यो भनेको 40/100 टाइम्स यान यु भनेको चाहिँ अब 250 राख्दिनु 250 इक्वल्स यो 0 क्यान्सल भयो, यो र यो क्यान्सल भयो, 25 टाइम्स 4 जा 100 हाम्रो चाहिँ आन्सर भयो। therefore यान पी युनियन एल इक्वल्स 100। हाम्रो दुवै ठाउँ भिजिट नगर्ने भनेको 100 जना रहेछन्। यो चाहिँ क्वेसन नम्बर 1 फिनिश हो। अब हामी लाग्छौँ क्वेसन नम्बर 2 तिर। सो द एबभ इन्फर्मेसन इन भेन डायग्राम
मेटमा गइरहेको छु मेट चाहिँ हो। अब भेन डायग्राममा भन्छ माथिको जानकारीलाई भेन डायग्राममा प्रस्तुत गर्दा भेन चित्रमा प्रस्तुत गर्दा भनेर लेख्ने नेपालीमा इङ्ग्लिसमा चाहिँ रिप्रेजेन्टिङ टाइप अफ इन्फर्मेसन इन भेन डायग्राम भनेपछि भेन डायग्राम बनाउँदा यो यहाँ राखिदिए कुन छ पी र याल यो चाहिँ पी भन्ने सबसेट भयो यो चाहिँ याल भन्ने भयो। अब हामीलाई चाहिँ यहाँबाट बढ्दै जाने ल। पहिले सुरुमा बीचमा भर्ने बीचमा 10% छ बीचमा कति छ 10% छ अनि त्यसपछि अब हाम्रो कति छ 10% भनेपछि अब पीमा यहाँ भर्नु पर्यो यो भनेको 40 हो पुरै भनेको 40 हो 40 मा 10 आइसक्यो बाँकी रह्यो कति 30% हो। अब यालमा भर्नु पर्यो याल भनेको 30% हो 30% मा 10 त आइसक्यो बाँकी रह्यो 20% जोड्दा 30 हुनु पर्यो क्या। अब भर्नु पर्ने भनेको बाहिर भनेको अगाडि 40% आएको थियो हो 40% भर्दिने खेल खत्तम है। अब यो जोड्दाखेरि 100% आउनु पर्यो 30 र 10 40 40 र 20 60 60 र 40 100% है ल। भेन डायग्राम पनि भयो। अब क्वेशन नम्बर 3 तिर जाने। क्वेशन नम्बर 3 ले भन्छ हाउ मेनी टुरिस्ट ह्याड भिजिटेड लुम्बिनी ओन्ली। लुम्बिनी मात्रै भ्रमण गर्ने टुरिस्टहरु कति जना थिए है। लुम्बिनी मात्रै भने मात्र भनेको छ हो यान नट याल है यान नट याल भनेको हाम्रो यान नट याल भने यो 20% है सिधै 20% लेख्दिने यहाँ 20% छ हो। तर हामीलाई चाहिँ के भनेको छ हाउ मेनी नम्बरमा सोधेको छ हो। नम्बरमा सोधेको भए हुनाले अफ यान यु थप्दै पनि हुन्छ 250 राख्दै पनि हुन्छ यो नम्बरमा भएको हुनाले है। अफ ल यान यु यो क्वेशन नम्बर 3 को हो। यो भेन डायग्राम चाहिँ 2 को भयो है। 20% अफ यान यु इक्वल्स 20% अफ यान यु राख्यो भने नम्बरमा हुन्छ हैन भने 20% मात्रै छ हाम्रो है। अब 20% अफ यान यु भनेको यो नम्बर हो है भनेपछि यसलाई चाहिँ हटाउनु पर्यो पर्सेन्ट हटाउनु पर्यो भने अपन 100 यो पर्सेन्ट हट्यो अफ भनेको टाइम्स राखिदिनु त्यसपछि यान यु को भ्यालु कति छ हाम्रो 250 राखिदिनु यो र यो क्यान्सल यो 0 पनि क्यान्सल 25 टु जा 50 50 जना पर्सेन्ट हैन है 50 जना यो नम्बर हो। therefore यान नट या लुम्बिनी मात्रै भ्रमण गर्ने कति जना रहेछ त 50 जना रहेछ। र यो क्वेशन पनि सकियो। अब अर्को क्वेशन तिर जाऊ है। अर्को क्वेशनले भन्छ in a survey of 78 students the ratio of number of students who like mathematics to the number of students who like science is 3:4. If 15 students do not like both the subjects and 35 like both the subjects, number 1, find the number of students who prefer only mathematics. Number 2, find the number of students who prefer only science. Number 3, draw a Venn diagram to illustrate the above information. 78 विद्यार्थी माझ गरिएको एक सर्वेक्षणमा गणित र विज्ञान मन पराउने विद्यार्थीहरूको अनुपात 3:4 छ। यदि 15 जना विद्यार्थीहरूले दुवै विषय मन पराउँदैनन् र 35 जना विद्यार्थीले दुवै विषय मन गणित मात्र मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। विज्ञान मात्र मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। माथिको विवरणलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यो क्वेशन गरौँ। पहिले सुरुमा हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ 78 है। 78 भनेको यान यु भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स 78 छ। अनि यो रेशियो दिएको छ म्याथ मन पराउने र साइन्स मन पराउने स्टुडेन्टको रेशियो दिएको छ है। म्याथ मन पराउने याम हो अनि साइन्स मन पराउने रेशियो है यास दिएको छ है। कति रेशियो दिएको छ 3:4 है। हियर यहाँ के छ भनेपछि NN:NS इक्वल्स 3:4 छ। सो हामीले चाहिँ अब लेट गरौँ है। लेट गरौँ हिसाब गर्न सजिलो हुन्छ। लेट यामलाई हामीले चाहिँ 3x सपोज भने 3 मा x थपिदिने 3x एन्ड यास इक्वल्स 4x रेशियो दिएको हुनाले चाहिँ x थपिदिने है।
अनि त्यसको अर्को के भन्छ, इफ 15 स्टुडेन्ट्स डु नट लाइक बोथ द सब्जेक्ट्स, डु नट लाइक बोथ द सब्जेक्ट्स भने कुनै पनि मन नपराउने है, यान याम युनियन यास कम्प्लिमेन्ट, यो चाहिँ कुनै पनि मन नपराउने हो, कुनै पनि मन नपराउने कति जना छ भनेपछि 15। अब 35 लाइक बोथ द सब्जेक्ट्स, दुवै मन पराउने, फेरि इन्टरसेक्सन आयो, दुवै मन पराउने याम इन्टरसेक्सन यास भनेको कति छ 35 है। अनि हामीले के सोधेको छ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु प्रिफर ओन्ली म्याथमेटिक्स है, यान नट याम इक्वल्स वाट भनेर सोधेको छ। अनि अर्को के सोधेको छ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु प्रिफर ओन्ली साइन्स, ओन्ली साइन्स यान नट यस ओन्ली भनेको हुनाले है सोधेको छ। अनि भेन डायग्राममा बनाउने भनेर भनेको छ, क्वेशन नम्बर 1 मा यो सोधेको छ, क्वेशन नम्बर 2 मा यो सोधेको छ, क्वेशन नम्बर 3 मा चाहिँ भेन डायग्राम भनेर सोधेको छ। अब हामीले यसलाई यसरी गर्ने, यहाँबाट म यसरी धार्न पाइन्छ। र अब फर्मुला लाउने यान यु को, यान यु इक्वल्स है, हाम्रो फर्मुला छ यान याम प्लस यान यास माइनस यान याम इन्टरसेक्सन यास प्लस यान याम युनियन यास को कम्प्लिमेन्ट, यो फर्मुला छ हामीसँग हो। अब यो फर्मुला छ भने अब भ्यालु राख्दै जाउँ, यान यु भनेको 78 हो, और 78 इक्वल्स यान एम भनेको कहाँ दिएको छ, यो यहाँ दिएको छ है, यान एम इक्वल्स 3x भनेर राखिसक्यौँ हामीले, 3x प्लस यान एस कति दिएको माइनस यान एम इन्टरसेक्सन एस का छ यहाँ चाहिँ 35 प्लस यान एम युनियन एस को कम्प्लिमेन्ट 15 बस। अब हिसाब गरौँ कति आउँछ, 78 इक्वल्स कति हुन्छ 7x माइनस माइनस 35 र प्लस 15 है, 35 माइनस र प्लस छ है, घटाउने ठुलोबाट सानो घटाउने, साइन चाहिँ ठुलोको जे छ त्यही राख्ने है, ठुलोमा माइनस चाहिँ मैले माइनस राखेँ, 35 बाट 15 घटाउँदा कति हुन्छ 20 हो। अब यो 20 लाई मैले यता ल्याइदिएँ है, यो 20 लाई यता ल्याइदिएँ भनेपछि प्लस हुन्छ 78 प्लस 20 इक्वल्स 7x, और 78 मा 20 जोड्दा कति हुन्छ 98 इक्वल्स 7x हो। अब मैले यो 7 लाई यता ल्याइदिन्छु, डिभाइड गर्छ है, और 98 बाई 7 इक्वल्स x। अब 7 ले चाहिँ 98 लाई डिभाइड गर्नु पर्यो भने कति हुन्छ 7 7 1 जा 7 8 9 2 भयो, 7 4 जा 28 हो, और 14 इक्वल्स x, और x इक्वल हाम्रो x को भ्यालु कति आयो 14 आयो, x को भ्यालु कति आयो 14। अब हामीले चाहिँ x को भ्यालु त सोधे छैन, हामीले सोधेको छ यो फर्स्टमा हो। अब हामीले फर्स्ट क्वेशन गर्छौं है, फर्स्ट हामीले नाउ है, हामीले चाहिँ फर्स्टको क्वेशन गरिरहेछौं है, नम्बर 1 मा यान नट याम भनेर सोधेको छ है, यान नट याम भनेको यो यान याम बाट यान याम इन्टरसेक्सन एस घटाइदिने हो, यान याम बाट माइनस यान याम इन्टरसेक्सन एस घटाइदिने हो। कति यान याम भनेको कति छ 3x, 3x माइनस यान याम इन्टरसेक्सन एस कति छ 35 भनेपछि 3 इन्टु x को भ्यालु हाम्रो आइसकेको छ 14 माइनस 35 हो, 14 3 जा कति हुन्छ 42 माइनस 35, यो भनेको 42 मा 35 घटाए 7 आयो, therefore यान नट याम इक्वल्स कति आयो 7 आयो। यो हाम्रो फर्स्ट को आन्सर भयो है। म्याथमेटिक्स मात्र मन पराउने कति रहेछ त 7 जना है। अब त्यस्तै गरेर ल अब हाम्रो क्वेशन नम्बर 2 मा छ यान नट यास भनेर सोधेको छ, यसको फर्मुला हुन्छ यान यास माइनस यान
याम इन्टरसेक्सन एस यो भयो है। अब भ्यालु राख्दियो यान एस भनेको कति छ 4x माइनस यान एम इन्टरसेक्सन एस 35 छ 35 इक्वल्स 4 इन्टु एक्स को भ्यालु कति आयो हाम्रो 14 छ 14 माइनस 35 इक्वल्स 14 4 जा कति हुन्छ 56 माइनस 35 अब 56 मा 35 घटाए कति हुन्छ 2 1 21 therefore यान नट ओन्ली साइन्स मन पराउने कति रहेछ 21 जना रहेछ। यो भयो हाम्रो आन्सर यो क्वेशन नम्बर 2 को। अब क्वेशन नम्बर 3 मा भेन डायग्राम हुन्छ। अब भेन डायग्राम गरौँ है। यहाँ मेरो दिए मैले ल क्वेशन नम्बर 3 1 2 3 ले भेन डायग्राम भन्छ है। युजिङ एबोभ इन्फर्मेसन इन भेन डायग्राम माथिको जानकारीले भेन डायग्राममा प्रस्तुत गर्दा लेख्ने यो यसरी गर्ने नि एउटा याम र यास छ याम यहाँ राख्यो अनि यास यहाँ राख्यो अनि यु यो भयो। अब बीचबाट भर्ने है यहाँबाट भर्ने यहाँ के छ इन्टरसेक्सन इन्टरसेक्सन भनेको के छ 35 है यहाँ 35 भर्ने। त्यसपछि अब यहाँ यो भाग भनेको यान नट याम कहाँ छ यहाँ खोज्ने कि हाम्रो यान नट याम 7 आएको छ है 7 भनेर भर्ने। त्यसै गरी यहाँ भने यहाँ यो भनेको यान नट यास यहाँ छ यान नट यास यहाँ छ भनेपछि 21 हो। अब लास्टमा बाहिर भर्ने बाहिर कति छ 15 यसरी गर्ने। ल त आजलाई यो भिडियो यति नै। अर्को च्याप्टर समावेश गरेर म नेक्स्ट भिडियोमा ल्याउँछु। यो भिडियो हजुरलाई कस्तो लाग्यो के लाग्यो मन पर्यो भने शेयर गरिदिनु सब्स्क्राइब गरिदिनु लाइक गरिदिनु अनि कस्तो लाग्यो सुझावको लागि कमेन्ट पनि गरिदिनु। ल अब अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि